सर्वोच्च मेरा अब्बा पिता हजुरलाई धन्यवाद। वेदी फेरि पनि आउँदछु प्रभु, मेरो कमी कमजोरी धेरै छन्, क्षमा गर्नुहोस् हजुरले। मण्डली परिवार गर्नुभएको पापहरू, घरानाले वंशले गर्नुभएको पापहरू, देशले राष्ट्रले गर्नुभएको पापहरू सबै क्षमा गरिदिने बिन्ती प्रार्थना गर्छु प्रभु। आज बास उसँग 40 दिनको आज 22 दिनमा हामीलाई प्रवेश गराउनु भएको छ। 56 जनालाई हजुरलाई धन्यवाद दिन्छु, लगायत अरू पनि हुनुहुन्छ र अरूले प्रार्थना गरिदिन्छु, उहाँलाई महिमा होस् यीशु, मैले बिन्ती गर्छु प्रभु। र आज 22 अङ्गीको हजुर जीवित वचन बोल्न, पढ्न, सुन्न, सुनाउन र बुझ्न, बुझाउन पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस्। पवित्र आत्माले प्रभु काम गर्नुभएको छ, हाम्रो हृदयभित्र हाम्रो दिमागलाई प्रभु तपाईँले खोलिदिनु भएको छ, प्रार्थना गर्छु प्रभु। धन्यवाद। आजको वचन सेवालाई म सुरु अन्त्य हजुरको वेदीमा अर्पण गर्दै माग्छु, आशिष पनि र अगुवाई पनि माग्छु। पवित्र जीवन जीवित यीशु मसीहको नाममा आमेन, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमप्रभुलाई एकदमै ताली बजाएर धन्यवाद, उहाँलाई महिमा होस् र उहाँलाई प्रशंसा होस्। र आज हामीलाई यति नै धेरै दया र माया गर्नुभएको छ र हामीलाई संसार पृथ्वीमा हामीलाई बचाएर साँचेर राख्नुभएको छ, होइन? अनि उहाँको महिमाको लागि, उहाँको सेवाकाईको लागि हामीलाई उहाँले हामीलाई बचाउनु भएको छ, आमेन। र हामीलाई राख्नुभएको छ है पृथ्वीमा, उहाँको महिमा होस्। र सम्पूर्ण जति पनि सारा संसारमा छरपस्टै भएर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्णलाई हामी मण्डली परिवारले धन्यवाद दिँदै ख्रिस्टको प्यारो नाममा जयमसी छ। अनि सम्पूर्णजना आरामले हुनुहुन्छ मलाई लागेको छ। हामी यदि बिमारी छौँ भने पनि प्रभुले हामीलाई निको पारिसक्नुभयो अथवा निको पार्दै हुनुहुन्छ, आमेन। किनकि उहाँको वचनमा चाहिँ शक्ति छ, उहाँको वचनमा चाहिँ हरेक कुराको चाहिँ सम्भव छ, आमेन। मलाई लाग्छ हरेक कुरा सम्भव छ, हामी मानिसमा असम्भव कुरा छ तर उहाँमा चाहिँ हरेक कुरा गर्न नसक्ने कुरा नहुने कुरा केही पनि छैन। तर मैले चाहिँ उहाँको वचनलाई मैले पालना गर्नुपर्छ, आमेन। मैले उहाँको वचनलाई चाहिँ मैले के गर्नुपर्छ, आज्ञाकारी हुनुपर्छ मलाई लाग्छ है। त्यसले गर्दाखेरि हाम्रो 40 उपवासमा हाम्रो वचनको परमेश्वर जीवी वचनको थिम नै के छ, पाप पश्चाताप अनि छुटकारा, आमेन। पाप, हामी संसारमा पापी छौँ, संसार पाप संसार हो र हामी आमा घरमा पापी हौ भनेर दाउद राजाले भन्नुहुन्छ हाम्रो पुर्खाले, होइन? भनेपछि जब हाम्रो पापबाट हामी के गर्छौँ, पश्चाताप गर्छौँ अथवा त पापबाट छोड्नु, पश्चाताप गर्नु भयो एकछिन घुइँ घुइँ रुनु आँसु झार्नु मात्रै पश्चाताप होइन, त्यो बानी छोड्नु पर्यो मेन चाहिँ, आमेन। मलाई लाग्छ त्यो बानी मेन मैले छोड्नु पर्यो के, म 5 घन्टा रुएर प्रार्थना गर्छु अरे, रुएर आराधना गर्छु अरे, होइन, मैले यस्तो पाप गरेँ प्रभु मलाई माफ गर्नु भनेर, अब मैले त्यति गरिसकेपछि मैले त छोड्नु पर्यो नि त पाप, होइन? त्यो कुरा मैले त्याग्नु सक्नु पर्यो नि त। ए तर यदि म त्याग्दिनँ भने मेरो लागि स्वर्ग ढोका खोलिँदैन मलाई लाग्छ है, होइन? त्यसले गर्दा हामीलाई सानो एउटा नजानेको पाप हुन्छ, एउटा जाने बुझेको पाप हुन्छ, एउटा देखिने पाप हुन्छ, एउटा नदेखिने पाप हुन्छ, होइन? तर हामीलाई देखिने पापले भन्दा पनि अझै नदेखिने पापले हामीलाई धेरै आक्रमण गरेको हुन्छ, धेरै त्यसले चाहिँ हामीलाई आक्रमण गरेर नरकतिर लाँदै गरेको हुन्छ, होइन? त्यसले गर्दा हामी एकदमै होसियार हुनुपर्ने कुराहरू छ है। र हिजोको वचन थियो भजन सङ्ग्रहबाट, होइन, भजन सङ्ग्रह 32:5 थियो चाहिँ, कसले चाहिँ दाउद राजा चाहिँ आफ्नो पापहरू प्रभुको सामने राखिदिनु भएको, होइन? अनि फेरि त्यति मात्रै होइन, प्रभुले बोल्नु हो फेरि हिजो हो, हामीले परमेश्वरले मात्रै पाप बताउनु होइन, कुनै व्यक्तिले बताउनु पर्छ। र मैले बताएँ मेरो मण्डलीको लागि, मैले 3 जनालाई मैले बताएँ, होइन, कानमा मैले मेरो पापहरू बताएँ भनेपछि मेरो जीवनमा आँसु ढोकाहरू खोलिए भने हिजो जब पवित्र आत्मा बोल्नुभयो, धेरैले हिजो त्यो भिडियो हेर्नुभएछ, सुन्नुभएछ, परमेश्वर धेरै धन्यवाद। एकजना बहिनीले मलाई बिहानै तिलामो भोइस पठाउनु भएछ, होइन, उहाँले रातभरि चाहिँ फोन गर्नु तर उहाँको फोनमा रिसिभ गर्नु पाइनँ। म लाइफमा आएर माफ माग्छु, क्षमा माग्छु, क्षमा गर्नुहोस् मलाई, कान समाते है, होइन, किनकि बत्ती आउने जाने गर्यो यहाँ पुरा एकदम बत्तीले राति हामीले डिस्टर्ब गर्यो, होइन, त्यही भएर पनि म अनलाइन बेलुकामा कति मैले फोन रिसिभ गर्न सकिनँ। प्रभुले मलाई माफ गर्नुभएको, तर मैले ठगेर बत्ती हुँदाहुँदै लाइन हुँदाहुँदै यहाँ मेसेन्जरमा बाँकी काम हुँदाहुँदै म सुतेको चाहिँ होइन, होइन, त्यसले त परमेश्वरलाई एकदम महिमा। र उहाँले चाहिँ भन्नु थियो कि भएसम्म भन्थ्यो कि दिदी 40 उपवासमा चाहिँ मेरो पावर यति धेरैमा थाहा गर्दैछु, यति धेरै मेरो पावरमा देख्दैछु, आमेन, हालेलुया, देख्दैछु मेरो पावरहरू, होइन, मैले हत्या गरेको थिएँ, मैले जेल मारेको थिएँ, मैले 2 मैले बच्चा चाहिँ गर्भपतन गरेको थिएँ, मेरो श्रीमानसँग मिलेर हामीले गरेको थियौँ, र अहिले हामी 2 जनाले चाहिँ हामी पश्चाताप गर्दैछौँ, म हत्यारा, म चाहिँ जेल मारा मान्छे, तपाईँको सन्तानलाई मैले मारेँ प्रभु भने म पश्चाताप गरेर म प्रार्थना गर्दैछु दिदी, होइन, प्रभु नपाउँदाखेरि मैले त्यो गरेको थिएँ, त तपाईँ वचन सुन्दा सुन्दै मलाई त्यो पनि पाप हो भन्ने मलाई लाग्यो, हो नि त, हत्यारा,
आज हामीले गर्भपतन गर्नु, हामी छोरी छ, हामी भिडियो दुई तिन महिना चार महिना भएपछि भिडियो एक्सरे गर्न जानुहुन्छ होइन, भिडियो एक्सरे गर, छोरा छ भने राख, छोरी छ भने मार, होइन, कस्तो पापी, कति पापी। म पनि त्यस्तै पापी थिएँ, मैले पनि एकचोटि गरेँ, तर मेरो जीवनबाट मैले गरेको होइन, मेरो आफन्त मेरो दिदीको छोरी, एउटा छोरा छोरी भयो अनि फेरि त्यस्तो डेलिभरी भएछ, अनि त्यतिखेर यहाँ यहीँ म बाङ्गीमै बस्ने दिदीको घरमा बस्थेँ, त्यहाँ आएँ अनि म त यस्तो भए सामा यस्तै भन होइन, अनि मैले कति हुँदैन तिन दिन तिन रात त्यसले मैले सम्झाएँ, ठिकै छ सन्तान भयो भने बरु के सहयोग म गरौँला नि त अनि बरु होइन के गरौँला नि बरु भनेसम्म भने तर मानेन होइन। भरै एक महिना कि डेढ महिना थियो उसले गर्भपतन गरे होइन, गर्भपतन गरेपछि सुत्केरी मैले नै हेरेँ, फेरि सुत्केरीमा मैले खानापिना होइन सुपहरू माछा मासु फलफुल सबै सुत्केरी त्यसलाई मैले एक महिना मैले नै हेरेँ, मैले खर्च गरेर, मेरो विधवा भत्ता आउँथ्यो होइन, हिन्दू थिएँ, विधवा भत्ता मेरो आउँथ्यो, त्यसले मैले एक महिना फेरि सुत्केरी त्यसलाई मैले स्याहार गरेँ होइन। अनि पछि मैले प्रभुलाई पाएपछि मैले यस्तो तँ पनि गर्भपतन गर्नुपर्ने एउटा ठुलो ज्यानमारा रहेछ, हत्यारा रहेछ, प्रभुलाई मार्नु रहेछ, प्रभुलाई मारेको हुँदो रहेछ म भन्ने मलाई पहिला फिल भयो मलाई। त्यसै मेरो पनि पापहरू के भयो, म जब आएँ प्रार्थना गर्न थालेँ, फास्टिङ बस्न थालेँ, रातभरि अनिदो बस्न थालेँ, अनि मेरो पापहरू झलल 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 सामान्य आयो होइन। मैले स्वीकार्दै लगेँ, स्वीकार्दै लगेँ, बाबु क्षमा दिनु, कानसम्म उठबस गरेँ, जिन्दगीमा लाइफमा कहिले पनि म यो गर्दिनँ प्रभु अब होइन। मैले अन्जानमा गरेँ, म हिन्दू थिएँ, अब संसारमा त्यस्तै चले, एउटा फेसन छ, फेसन छ होइन, गर्भपतन गर्नु मेरो फेसन छ, त्यो फेसनमा म पनि परेँ होइन, तर मैले शिक्षा पाएको थिइनँ, तर तपाईँ वचन मलाई थाहा थिएन प्रभु मैले गल्ती गरेँ, त्यो पापको दण्ड मैले नरकमा गएर भोग्नु नपरोस्, त्यो छोरी पनि भोग्नु नपरोस्। मैले ओके भने त्यसको मर्मलाई मैले बुझेला हुन्छ भने मैले लिएर गएँ मेडिकलमा लगेँ होइन, मैले गर्भपतन गर्न लगाएँ होइन, तर को पर दोष म परेँ नि त होइन, तर मैले नमानेको, मैले मानेर खुसी भयो त्यो काम गरेको त होइन, म निराश हुँदै नमान्दै पनि त्यो मैले काम गरेको थिएँ होइन, तर प्रभुलाई मैले पछि स्वीकार गरेर प्रभुलाई मैले भने होइन। त्यसले गर्दा तँ मैले भन्नु थियो अब म जिन्दगी यसो कहिले गर्नु हुँदैन दिदी, यति धेरै मेरो पापहरू लुकेर बसेको रहेछ, म 40 उपवास नबसेको भए मेरो पापहरू सबै लुकेर बसेको रहेछ, म त पुरै नरको भागदार हुने रहेछु। त जे होस् परमेश्वरलाई धन्यवाद, हामी दुईजना पश्चातापमा छौँ, प्रार्थनामा छौँ दिदी, अझै प्रार्थना गरिदिनुहोस् होइन, हामी सबैले प्रार्थना गरेको गरेकै छौँ, यसरी हाम्रो पाप त छर्लङ स्पष्ट आउँछ। अब मेरो पाप यो मैले थाहा गरेपछि त्यो पाप मैले गर्नु हुँदैन के, थाहा छ आफूले यो पाप हो भनेर प्रभुले मलाई यस्तो भन्नु, यो तेरो पाप अलिक किन गरिस् भनेर फेरि त्यही नै गरिराख्ने हो त, त्यही सोचिराख्ने हो त, त्यही मनमा लिइराख्ने हो त, त्यो त झन् महापाप हो होइन, त्यो महापाप हो। त्यस्तो पापबाट चाहिँ आज हामी छुटकारा हुन सकौँ, आमेन होइन, हामी प्रत्येक नै छुटकारा हुन सकौँ, किनकि पाप पश्चाताप अनि छुटकारा बल्ला होइन, पश्चाताप गरेपछि हामीले त्यो पाप दोहोऱ्याउनु हुँदैन, दोहोऱ्याएको फेरि झन् डबल पाप हुन्छ, त्यो कुरा चाहिँ हामीले फ्यालिहाल्नुपर्छ, न हाम्रो हृदयमा राख्नु पाइँदैन, दिमागमा राख्नु पाइँदैन, ओर्जीमा राख्नु पाइँदैन, कहीँ राख्नु पाइँदैन, त्यसलाई चाहिँ फालिदिइहाल्नुपर्छ, हामी क्लियर हुनुपर्छ, जस्तै दुधको दुध पानीको पानी भन्छ नि होइन, त्यो छारीमा छाँगाबाट झर्ने पानी के सङ्लो हुँदैन, त्यो खोलामा बग्ने त्यो नदी बग्ने जस्तो धमिलो हुन्छ, हुँदैन नि, हो छारीबाट झर्ने झरना झरे जस्तै हाम्रो हृदय पनि क्लियर हुनु पर्यो, हाम्रो दिमाग पनि क्लियर हुनु पर्यो, हो कि होइन, अनि मात्रै हाम्रो जीवनमा आशिषमय हुँदछ है। र हामी सबैले नै धेरै आशिषमय हुँदैछौँ, परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचन चाहिँ म रोमीको पुस्तकबाट हामी हेर्नेछौँ होइन, रोमीको पुस्तक पनि यहाँ छ अध्यायबाट छ, अनि छको हेडिङमा लेखिएको छ पापमा मृत्यु ख्रिस्टमा जीवन। आमेन। पापमा के रहेछ, मृत्यु रहेछ, हो पापमा मृत्यु भएको कारणले नै संसार पाप हो के, संसार धर्मी नै होइन, पाप छ संसार पाप छ, त्यसले गर्दाखेरि यसरी चाहिँ स्वर्गको वैभवलाई त्यागेर यो धरतीमा आउनु पर्यो। आमेन। कसलाई बचाउन, मलाई बचाउन, हामी पापीहरूलाई बचाउन, हामी अधर्मीहरूलाई, हामी घमण्डी, हामी अटेरी, म घमण्डी, म व्यभिचारिणी, म बेसेनी, म दुनियाँ कुरा, दुनियाँ थोक गर्ने, दुनियाँ थोक खाने, विभिन्न के एउटा फोहोरी स्त्री, फोहोरी व्यक्तिहरूलाई चाहिँ बचाउनको लागि, क्लियर गर्नको लागि, सफा गर्नको लागि, अनि जीवनमा लानको लागि चाहिँ उहाँ यसु मसीह संसारमा आउनुभएको। आमेन। हालेलुया। यो धरतीमा आउनु भएको हो, यसु मसीह जन्म भएको हो होइन, उहाँको जन्मलाई हामी त्यसरी हामी उहाँको जन्मलाई हामी यो दिन हो यो महिनामा डेट त छैन बाइबलमा, तर उहाँको जन्म भएकै हो, साँच्चै भएकै हो अनि होइन र साँच्ची नै जन्म भएकै कारणले गर्दाखेरि हामी उहाँलाई माया गरेर उहाँलाई एउटा हामीले आदर गरेर हामी डिसेम्बर 25 हामी के गर्छौँ, उहाँको जन्मोत्सव मनाउने गर्छौँ होइन।
तर बाइबलमा लेखेको छैन यतिमा मनाऊ भनेर। तर हामीले एउटा उत्साह छ नि त, हामीले एउटा खुसी छ नि त, होइन? हाम्रो निम्ति चाहिँ म पापीको लागि चाहिँ, म एउटा फोहोरी मान्छेको लागि चाहिँ, म नरकको भागीदार दलदै हिँड्न भासेको व्यक्तिको लागि चाहिँ येशू संसारमा जन्मिनु भएकै होइन, बेथलेहेममा जन्मिनु भएकै हो। यो दिन यो वार्ता छैन, थाहा छैन हामीलाई, हामी भुतुलाई के थाहा हुन्छ, होइन र? त्यस्तो व्यक्ति हामीले थाहा गर्नु पनि गाह्रै छ नि त, हो कि होइन? हो कि होइन? त जन्म त भएकै हो नि त कन्यामरीमा, हो कि होइन? कन्फर्म छ नि त, हो। त्यसले गर्दा हामी चाहिँ एउटा खुसी भएर, होइन, एउटा उहाँलाई आदर मान सम्मान गरेर चाहिँ हामी क्रिसमस कतिले मनाउनुहुन्छ, कतिले मनाउनु हुँदैन, आफ्नो इच्छा गर्नुहोस्, होइन? तर परमेश्वरको महिमाको लागि नै, आमेन। तर मान्छेलाई भलाइको लागि नै, होइन, उन्नतिको लागि नै होस्, प्रगतिको लागि नै होस्, हो कि? हामी जे गर्छौँ त्यसको लागि नै होस् भन्ने मलाई चाहिँ लाग्छ कि, आमेन। त्यसले गर्दाखेरि कहाँ चाहिँ मृत्यु रहेछ, पापमा मृत्यु रहेछ, कहाँ जीवन रहेछ, ख्रिस्ट येशूमा जीवन रहेछ, हालेलुया, येशूको रगतमा, है, त्यो जीवन आज हामीले पाउने व्यक्तिहरू हामी किन निराश हुने, हामी किन घरिघरि पाप गर्ने? बाई चान्स मिस्टेक हुन्छ पाप, होइन, तर हामीले पश्चातापलाई भनेपछि हामी त्यो पाप फेरि दोहोऱ्याउनु हुँदैन, दोहोरिनु चाहिँ पाप चाहिँ महापाप हो त्यो चाहिँ, होइन? मलाई जहिले पनि लाग्छ, म भन्थे म सुरुमा गरम गर्दाखेरि नै, प्रभु मेरो पापको खाँबो स्वर्गमा ठोकिएको देखेँ मैले दर्शनमा, होइन, अहिले प्रभुले त मेरो कालो मेरो खम्बा बोकेर हिँड्नु भएको, म चाहिँ पिछाडि पिछाडि सेतो जामा लाएर फुत्रु फुत्रु पुतली उडे जस्तै क्या, उड्दै उड्दै घरि डाँडामाथि चढ्छु, घरि डाँडा मुनि झर्छु, घरि बाटोमाथि बाटै पुरा कम्बरमा हात लाएर इत्रु, होइन, जामा सेतो जामा लाएर फुरुक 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 फुरुङ नाच्दै यसो पछि पछि लाग्दै थिएँ, होइन, मेरो पापको भारी, मेरो पापको भारी चाहिँ कत्रो थियो, स्वर्गमै थुरिएको खम्बाकै खाँबो कालो खम्बा यस्तो, उहाँले नाम्लो लाएर बोक्नु भएको थियो मेरो प्रभुले, हेर छोरी आज चाहिँ तेरो पाप मैले सबैमा बोकेर हिँडे, त मेरो पछि लाग, त मान्छे कुरा नसुन, कसैको कुरा भय नमान, मेरो भय मान, उहाँले मलाई भन्नुभयो, म कति रोएँ, आमेन, म धेरै रोएँ प्रभु, अन्त तेरो मलाई लाग्यो कि प्रभु संसारको भारी बोक्नेर बोकेर हामीले ढाड दुख्छ, टाउको दुख्छ, म धेरै भारी बोक्ने, संसारको भारी म बेसरी म भारी बोक्ने, मल पनि मलाई थेरै ठुलो भारी लाउनु पर्ने, दाउराको पनि भारी ठुलो भारी लाउनु पर्ने, घाँसको भारी मलाई ठुलो भारी चाहिने, मलाई मान्छे चाहिँ सानो नि त ठुल्ठुलो भारी मलाई चाहिने क्या, धान पनि धेरै बोक्नु पर्ने, यो मेरो मुन्टो यस्तो हुने गरी बोक्नु पर्ने, टाउको भित्र यो भित्र यो भित्र त्यो थाप्ला भित्र गएर त्यो भारी बोक्नु पर्ने, होइन, जब ढाड दुख्छ टाउको चर्किन्छ अनि कहीँ ढुङ्गामा गएर अरेसो लगाइन्छ बिसाइन्छ, कुनै काल्लामा चौतारा बिसाइन्छ, त्यो त छेडीको लागि मात्रै बिसाइन्छ, एकछिन मात्रै निको हुन्छ यो टाउको दुखेको ढाड दुखेको नि, तर प्रभुमा हाम्रो आत्मिक बोझहरू भारीहरू संसारको भारीहरू चाहिँ प्रभुमा त सधैँकोलाई बिसाउनु पाइने रहेछ, मलाई लाग्यो, आमेन, हालेलुया, सधैँलाई बिसाउनु पाइने रहेछ, अब मेरो भारीहरू, मेरो चिन्ता, मेरो सारा मेरो फिक्रीहरू, सारा मेरो अभावहरू, मेरो खाँचोहरू, मेरो गरिबपनहरू, मेरो रोगहरूमा सबै मेरो प्रभुलाई दिन्छु मैले भने, आमेन। लु प्रभु आज दि हजुरले लिनुहोस् भन्दै रुँदै प्रार्थना गरेँ, त्यसरी बोकेर हिँडाउनु भएको मैले देखेँ दर्शनमा, अनि त्यहाँ चाहिँ म एकदमै हल्का भएँ, मेरो जीवन मलाई छोराभरि चिन्ता पनि लागेन, मलाई आफ्नो भविष्य के गर्ने, यिनीहरूको भविष्य, यिनीहरूलाई कहाँ राख्ने होला, कहाँ जग्गा किन्ने, कहाँ घर बनाउने, एउटा बेजेती छ, एउटा सडक विभागको बसाइ छ, अर्काको छोरी लिएको छ छोराले, होइन, मलाई धेरै चिन्ता लागेको छ, धेरै फिक्री लागेको छ, त्यसको माइतीमा हुँदा बुहारी कहिले सुख पाएको थियो, दुःख थिएन, उसको आमा बाउले लाउरे लाउरे नै आमा बाउले सुखमा पालेको छोरी थियो, तर मेरो छोरासँग आएर मसँग अहिले दुःख पाकी छे, यसले दुःख गर्नु परेको छ, होइन, मलाई धेरै पिर लाग्थ्यो, मेरो हृदयमा टुट्थ्यो, मेरो हृदय दुख्थ्यो, प्रभुसँग भन्थेँ, प्रभु नपाएपछि चाहिँ प्रभुलाई मैले भन्न पाएँ, प्रभुलाई सबै मेरो मनको कुराहरू मैले भन्न पाएँ, म कसैलाई भन्दिनँ थिएँ, कसैलाई भन्दिनँ थिएँ, मेरो आफन्तले मलाई सबैले हेला गर्नुहुन्थ्यो, सबैले यस्तो त्यस्तो भन्नुहुन्थ्यो, होइन, तैँले मगर्नी बिहा गरिस्, मगर्नी बुहारी ल्याइस्, एउटा रहिनी बुहारी ल्याउन सकिनस्, त चुलाबाट बाहेक भइस्, तैँले चुला तेरो चुला कसले पुज्छ, तेरो देवी देवता कसले मान्छ भने, यस्तो कुराहरू धेरै कुराहरू हुन्थ्यो, तर मैले प्रभुलाई विश्वास गरेँ, मलाई सबै कुरा मेरो भारी मैले बिसाउने चौतार मेरो यसो पाएँ, आमेन, पवित्र बाइबल पाएँ, त्यसले गर्दाखेरि
आज तिम्रो पापको बोझ थियो मसँग, हामीसँग हुन्छ, हामी हरेकसँग हुन्छ। तत्त्व कुरा चाहिँ हामीले कसलाई बोक्नु दिनुपर्छ? प्रभु येशूलाई बोक्नु दिनुपर्छ। जब उहाँलाई बोक्नु दिन्छौँ भने उहाँले बोकेर हिँडिदिनुहुन्छ, होइन? त्यसपछि हामीले त्यो पापलाई दोहोऱ्याउनु हुँदैन, फेरि त्यो पापलाई हामीले सम्झिनु हुँदैन, फेरि त्यो पाप हामीले गर्नु हुँदैन। मलाई लाग्यो त्यतिखेर, आमेन, अब म कहिले त पाप गर्दिनँ, प्रभु मलाई माफ गर्नु, त्यो पापले मलाई कहिले नछोस् भन्ने प्रार्थना गरे। हेर छोरी, तिम्रो पापको भार यति ठुलो थियो, तिम्रो भारीमा बोकेर हिँडे, मलाई हेर त भन्नुभयो है। म हेरेँ, म रोएँ, प्रभु म जस्तो पापिनीलाई, मेरो सबैले मलाई त्यागेर जानुभएको थियो, छोरा जानुभएको थियो, म संसारको प्रेम भनेको कस्तो हुन्छ, आफन्त प्रेम कस्तो हुन्छ, मैले चाहेकै छैन, थाहै छैन मलाई, तर पनि मेरो जन्मदिन आमाको प्रेम कस्तो हुन्छ, अङ्गालो कस्तो हुन्छ, चिसो हुन्छ कि तातो हुन्छ, त्यो पनि मलाई थाहा थिएन। तर प्रभु यसू ख्रिस्टको अङ्गालो, यति न्यानो अङ्गालोमा म जिउन पाएँ, रहन पाएँ, प्रभु म लक्की रहेछु, म भाग्य मानी रहेछु, प्रभु भन्दै म रुँदै प्रार्थना गर्थे। रातभरि म रुएर समय बिताउँथे, दिनभरि रुएर समय बिताउँथे, तर अहिले मेरो सबै कुरा समय उहाँले लिइदिनु भएको छ, आमेन। अहिले मैले केही पनि गर्नु परेको छैन, मेरो बाउलाई म धन्यवाद दिन्छु, मेरो प्रभुलाई। त्यसले गर्दाखेरि आज पापमा चाहिँ मृत्यु छ, अनि ख्रिस्टमा के छ? जीवन छ। आज त जीवन पाएको हामी स्त्रीहरू, हामी जनहरू छौँ, प्रभुका भक्तजनहरू छौँ भने आज हामी जीवन नै डोरिनुपर्छ, आमेन। घरिघरि हामी मृत्युमा जानु हुँदैन, जानी जानी बुझी बुझी त्यस्तो हामीलाई सोच आउँछ, विचार आउँछ भने प्रभुलाई भनिहाल, प्रभु यो कुरा मलाई आउँदैछ, यो हटेर जाओस्, होइन, यो निस्केर जाओस् मेरो जीवनमा भने चाहिँ हामीले प्रार्थना गर्नु सुरु गर्नुपर्दछ, हामी र हामीलाई सहायता गर्नुहुन्छ उहाँले, है। र यहाँ एकले भनेको छ, अब हामी के भनौँ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहँ त, भन्नुभयो होइन पाउल लेख्नुभयो पत्र, होइन। तर प्रशस्त छ अनुग्रह भन्दैमा हामीले प्रशस्त पाप पनि गर्नु हुँदैन। मलाई लाग्छ मैले ग्रहण गरेदेखि नै मैले भने प्रभुलाई प्रशस्त अहिले अनुग्रह माने, मैले प्रशस्त जीवन मैले जिउनु पर्छ, मलाई लाग्छ, आमेन, हालेलुया। प्रशस्तको जीवन अब मैले जिउन पर्छ, तर मैले प्रशस्तको मैले पाप गर्नु हुँदैन, कदापि गर्नु हुँदैन, मैले त्याग्नै पर्छ, त्यसलाई छोड्नै पर्छ। यदि त्याग्दिनँ छोडिनँ भने मैले ख्रिस्टसँग म विश्वासी भन्नु पनि लाजै मर्दो, शर्मकै कुरा। मान्छे हेर्दा पनि के भन्छ, प्रभुले हेर्दा पनि के भन्नुहुन्छ, होइन? मान्छे हेर्दा आफ्नो बानी बेर कस्तो छ, आफ्नो स्वभाव कस्तो छ, बोली कस्तो छ, उसको विचार कस्तो छ, थाहा हुन्छ त, होइन? लाजकै कुरा हुन्छ, शर्मकै कुरा हुन्छ। त ती कुराहरू हामी अलग हुनुपर्दछ, हामी ती कुराहरू हामी अलग हुनको लागि नै हामीलाई 40 दिनको उपवासमा पढ्नु पर्ने राख्नु भएको छ। कुनै व्यक्तिले राख्नु भएको हामीलाई हो, होइन नि, होइन, माथिबाट आएको आदेश हो, उहाँबाट आएको हुकुम हो, उहाँले गर्नुभएको आज्ञा हो, आमेन, है। र आज हामीले प्रशस्तको जीवन जिउन सकौँ, है। प्रशस्त चाहिँ हामीले पश्चाताप गरेर प्रभुलाई हामी जिउन सकौँ, उहाँको वचनमा हिँड्न सकौँ। अनि दुईले भनौँ, त्यसो नहोस्, हामी जो पापको लेखी मार्यौँ त कसरी हामी अझै त्यसैमा जिउनु? लाज लाग्दैन? मरिसक्यो, हामीले जुन दिन पानीको बत्तिसमा लियौँ, हामीले यसैको नाममा होइन ग्रहण गरिसक्यौँ, हाम्रो पुरानो पापहरू हामी क्षमा माग्यौँ प्रभुसँग, हामी आइसक्यौँ प्रभुको नजर अगाडि, होइन, सामुनि हामी आइसक्यौँ, र पनि हामी कसरी अझै पाप गर्नु त लाज लाग्दैन? लाजै मर्दो के, सरमा कुरीकुरी हुन्छ, कुरीकुरी हुनु पर्यो मलाई लाग्छ, होइन, फेरि पनि त्यही पापमा रहनु, त्यही गर्नु, होइन। कतिले आज अशुद्ध कुराहरूमा छुटकारा पाएको छैनौँ, दाजुभाइ दिदीबहिनीहरू, होइन, त्यो पनि शर्मा कुरा, लाजको कुरा हो, व्यभिचारहरू गर्नबाट देखिने कुरा पनि आम्ने सामने भइरहेको कुराहरू हुन्छ, तर के भन्नुभयो यहाँ दुईमा, होइन, त्यसो नहोस्, हामी जो पापको लेखी मार्यौ त कसरी हामी अझै त्यसैमा जिउनु? छ्या, घिनी जीवन, गन्दे जीवन, गनाएर बस्छ त्यो जीवन त, होइन, त्यो जीवन हामी कसैको नहोस्, आमेन, मलाई लाग्छ कसैको नहोस्। म पनि कोसिस गर्छु, हामी कोही पनि गतिले जीवन जिएको छैनौँ, कसैले भन्नु पर्दैन कि म आत्मिक छु, म पवित्र जीवन जिउँछु, त्यो चाहिँ जीवन जिएको छैन, त्यसको पाप यस्तो र त्यस्तो छ, होइन। अर्का दोस्रोलाई पनि आफै पापी झन् धेरै भन्छ बाइबलले, होइन, अरूको पाप बताउनेमा झन् आफ्नो पाप धेरै हुन्छ भन्छ बाइबलले। त्यसले गर्दाखेरि हामी एकदम होसियार गर्नुपर्ने कुराहरू पनि आउँछ है वचनमा। र तिनले भनौँ, के तिमीहरू जान्दैनौ, हामी सबै जातिले ख्रिस्ट येशूमा बत्तिसमा ल्याउँ, उहाँकै मृत्युमा बत्तिसमा लिएका थियौँ, होइन, हो नि, हामी सबैले बत्तिसमा लिएकै हो। बत्तिसमा लिनु पानीमा गाडिनु चाहिँ हाम्रो पाप त्यहीँ सबै गाडियो, अब हाम्रो पाप त्यहाँ सबै क्षमा, हाम्रो पाप सबै त्यहाँ अब पखालिएको छ पानीमा, होइन,
बत्तीसमा यसुसँग यसु पनि गाडिनु भएको पानीमा हो कि न यर्दन नदीमा उहाँले बत्तीसमा लिनुभएको त्यो आज्ञा हामीलाई पनि छ। कतिले आज बत्तीसमा गर्नुभएकै छैन, विश्वास गरेको 30 वर्ष भयो, 34 वर्ष भयो, एकजना भाइ विश्वास गर्नुभएको उहाँले बत्तीसमा लिनुभएकै छैन। मैले पटक पटक गएर मैले कोनि अहिले के गर्नुभयो त्यो कुरा मलाई थाहा भएन। उहाँसँग मेरो कन्ट्याक्ट नभएको अहिले भयो होला 5-6 वर्ष भयो होला होइन। तर आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ उहाँसँग म नजिक नै थिएँ, उहाँको घरमा जाने गर्थेँ। जब उहाँको मम्मी बित्नुभयो चाहिँ हाम्रो कन्ट्याक्ट छैन होइन। उहाँको मम्मी हुनुहुन्थ्यो र उहाँलाई यता जन्मै नै विश्वास गर्नुभएको व्यक्ति होइन। र उहाँ अहिले 35 वर्ष पुग्नुभयो होला त्यो बाबु होइन। तर 32 लिनुभएको थिएन। मैले कतिचोटि मैले पटक पटक भने पानीको 32 लिनु बाबु, अनि यसु ख्रिस्टले पनि पानीको 32 लिनुभएको छ, तपाईँ किन नलिनु भएको भन्थेँ। मलाई राम्रो लाग्दैन आन्टी, कतिवटा चर्चमा जान्छु खोइ, कोही पनि राम्रो जिएको हुँदैन, कुनै पनि पास्टरहरू डिकन कोही पनि राम्रो जिएको हुँदैन, मनले काहीँ पनि राम्रो जिएको हुँदैन। राम्रो जिउने व्यक्ति, प्रभुको एकदमै डर भएको व्यक्ति, एउटै पनि पाप नगर्ने व्यक्ति जो भेट्छु त्यहाँ चाहिँ 32 लिन्छु भनेको आन्टी, म मण्डली खोज्दैछु भन्नुहुँदै थियो। हेर्नु न होइन, म मण्डली खोज्दैछु, त्यस्तो कहाँ पाइन्छ यसो बाहेक, पाइँदैन नि त्यस्तो अस्त जीवन निष्कोट निष्कलन जिउने को छ र यहाँ पृथ्वीमा, कोही पनि नै भेटिँदैन। मर्ने बेला हुन्छ मरिन्छ, भेटिँदैन होइन। किनकि बाइबलले सिधै बाइबल पढेपछि बुझिहालिन्छ, म त रोमी पुस्तक बाइबल पढेँ मैले बुझेँ, एउटैले असल काम गरेको छैन, कोही पनि धर्मी छैन भनेर, अनि सब कुरा सकिगयो नि होइन र। त्यसले गर्दाखेरि तर उहाँले नलिकन बस्नुभएको थियो, कुनै अहिले के भयो थाहा भएन है। त्यसले गर्दा आज हामी गाडिन्छौँ पानीको 32 लिँदाखेरि पनि एउटा आज्ञा हामीले पुरा गरेको हुन्छौँ उहाँको वचनलाई हो कि होइन। उहाँले लिनुभएको भनेको चाहिँ हामीले लिनै पर्छ, उहाँले जे गर्नु त्यो काम हामीले गर्नै पर्छ मलाई लाग्छ होइन। जब हामी पानीको 32 लिन्छौँ त्यसपछि हाम्रो सबै कुरा त्यहीँ छोड्नुपर्छ के, त्यो छोडिनुपर्छ, छोडेको हो भने हामी बुझ्नुपर्ने कुराहरू है। हामी मलाई मेरो पनि धेरै छोरी हो, मेरो 6 महिना अहिले 32 लिएको, 32 नलिँदाखेरि मेरो शरीरमा एकदमै धेरै यो मेरो आँखा आँखा जोड्ने जोड्नेहरू एकदम दुखाइ थियो। पहिला भलिबल खेल्दा फुटबल खेल्दाखेरि त्यो मेरो हात खुट्टाहरूबाट भिडबाट लडेको रुखबाट लडेको मेरो हड्डीहरू पुरै दुख्ने क्या, धेरै छ केही गर्न हुने, धेरै लुगा धुँदाखेरि पनि अनि धेरै जरक मरक गऱ्यो भने सबै शिथिल भएर दुख्ने गर्थ्यो, अनि म चल्न सक्दिनँ थिएँ, म हिँड्न सक्दिनँ, त्यस्तो अलिक दुख्ने गर्थ्यो होइन। जब जुन दिन मैले पानीको 32 अस्ति यहाँ वचन बोल्ने गुरुबाले मलाई यहाँ यही नदीमा, मेरो घरको उता एउटा नदी छ, त्यो नदीमा चुरुमा मलाई डुबाउनु भयो, असोजको 12 गते मलाई डुबाउनु भएको होइन। त्यो दिनदेखि म त्यो मेरा सबैमा छुटकारा पाएँ हामी, हामीले लियो यो मेरो आँखाहरू यस्तो यस्तो गाँठा गाँठा दुख्नु, यस्तो गाँठाहरू सुनिन्नु, अनि त्यो पहिला ठोकिएको हड्डीहरू चाहिँ बल्झिनु, त्यो दिन मेरो पुरै छुटकारा पाएको मैले हामी, त्यो मेरो पाप चाहिँ त्यहीँ गाडियो, त्यही नदीमा नै गाडियो 32 लिँदाखेरि होइन। र कति छुटकारा पनि पाइन्छ, तर धेरै समस्या पनि आउँछ 32 लिएपछि, हाम्रो जीवनमा बाधा ठुलो ठुलो समस्या आउँछ होइन, त्यो समस्याबाट हामीलाई परमेश्वरले नै सहायता गरेर पार गर्नुहुन्छ हामी होइन। र यहाँ 4 लेखेको छ, यसकारण 32 हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि कसरी जसरी पिताको महिमाद्वारा ख्रिस मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँड्छौँ, हिँडौँ आमेन हालेलुया। जसरी प्रभु येशु पनि पिताको आज्ञा अनुसार होइन 32 लिनुभयो, अनि के हुनुभयो, पिताको आज्ञा लिएपछि उहाँले बत्तीस लिएपछि उहाँ मरेकाबाट जीवित हुनुभएको छ आमेन। र आज हामीलाई जीवित तुलाउनुहुन्छ, हामीले पानीको 32 लिएर पनि होइन, प्रभुको जसरी हुनुभयो त्यसरी हामीलाई हुनको लागि पनि उहाँले यो काम गराउनु भएको हो। र यो पनि एउटा आज्ञा हो, यो नगर्नु मेरो पाप हो। धेरैजनाले तर भिडियोहरू हेर्नु भएर अनि वचन सुन्नु भएर 25 विश्वास गरेको 26 विश्वास गरेर ग्रहण गरेर पानीको 32 नलिनु भएको भाइ बहिनीले पनि 32 लिनुभएको छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु, उहाँले भन्नुभयो कि मैले 32 लिएको छुइनँ, तर आमा तपाईँले बोलेको वचन सुनेर मलाई 32 गर्न मन लाग्यो, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरैजना यसरी प्रार्थना गरी माग्नु भयो है। र उहाँले पानीको 32 लिनुभएको छ, परमेश्वरलाई एकदमै धन्यवाद, त्यो पनि एउटा आज्ञा पालन गर्नुभएको है। यो नगर्नु पनि पाप हो भन्छ बाइबलले है। र यस्ता पापको कुराहरू चाहिँ हामी छोड्न पर्दछ, पाप हुने कुराहरू हामीले गर्नु हुँदैन, जुन पाप हुन्छ भने त्यो काम हामीले गरेर हामीलाई असल हुन्छ भने त्यो काम हामीले गर्न पर्दछ हामी। र 5 भनौँ, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ अरे हामी हो नि त। उहाँ सँगसँगै गाडिन्छौँ, उहाँ सँगसँगै मारिन्छौँ, उहाँ सँगसँगै उहाँको बच्चा हिँड्छौँ भने हामी पुनरुत्थान पनि हाम्रो हुन्छ अन्त्यको दिनहरूमा है।
हाम्रो शरीर निधन हुँदै गर्दा हाम्रो के हुन्छ, पुनरुत्थान हुन्छ। हाम्रो आत्माले नरकमा जानु परेन, हाम्रो आत्मा भर्किँदैन, हाम्रो आत्मा संसारमा हिँड्दैन, हाम्रो आत्मालाई संसारमा कसैले सपनामा देख्दैनन्, सपनामा भेट्दैनन्, कोही पनि सपनामा आएर कुराकानी गर्दैनन्, होइन। हाम्रो आत्मा चाहिँ के हुन्छ, ख्रिस्टसँगै पुनरुत्थान भएको हुन्छ, ख्रिस्टको जीवन हाम्रो जीवन चाहिँ सरिसकेको हुन्छ, होइन। हामी मरेको होइन, सरेको भन्छ नि, भन्नुहुन्छ नि होइन, वचन बोल्दै गर्दाखेरि त्यहाँ दफन गर्दै गर्दा, होइन, हो हामी सरेको। मेरो जेठा दाई लडेर मर्नुभयो, मेरो दुई भाइ माइतीमा एक भाइ लाउडे धरान नै हुनुहुन्छ, जेठा दाई मेरो पहाडमा लडी मर्नुभयो, तिहारको बेलामा मातेर राति देउसी खेल्नु जाँदाखेरि, होइन। उहाँ दाई कान्छी छोरीसँग आउनु थियो अरे बेलुका राति सपनामा, कान्छी मलाई खाना खानु देऊ, खाना खानु देऊ, अलि उसले कराउँथ्यो अरे, बाबा तपाईँ मरेको मान्छे किन आएको भने, बेसी कराउँदाखेरि, म मरेको होइन कान्छी, म मरेको होइन, म सरेको हो, म भोकै छु, म तिर्खे छु, म संसारमा भूत भएर हिँडेको छु, म खाना पाइनँ, मलाई खाना देऊ न भनेको अरे सपनामा। अनि बेसी उसले गाली गरिदियो अरे, उता छुच्चिन्छ कि त मेरो भदैनी पनि, मा छुच्चिनी छ, फुफुकै बाजे छ त संसारमा छुच्चोमा, है। अनि त्यसरी भनेर मेरो भदैनीले भन्थ्यो कि, हो हाम्रो शरी मर्छ त हाम्रो हातमा के हुन्छ, मर्दैनन्, हाम्रो आत्मा चाहिँ सर्छ। त्यो चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेको व्यक्तिको आत्मा, जीवन जिएको व्यक्तिको आत्मा जीवनमा सर्छ, होइन। यदि म ख्रिस्ट येशूलाई विश्वास गरेको छु, म विश्वासी नै हो, 50 वर्ष विश्वासी हो, बाइबल टिचिङ गर्छु, सबै कुरा गर्छु, तर मेरो जीवन प्रभुसँग शैलीसँग मिलेको छैन यदि हो भने, मेरो एउटा एउटा मेरो तुस र मेरो पाप कहीँ लुकेर बसेछ भने, त्यो पापले गर्दा मेरो आत्मा भड्किन्छन्, म नरकमा जानुपर्छ, मेरो आत्मा जीवनमा सर्दैन। कहाँ सर्छ, नरकतिर सर्छ, अथवा कहाँ सर्छ, अशुद्ध कुरा चाहिँ सर्छ, होइन। किन मैले जीवन नजिएको कारणले गर्दाखेरि, होइन, हो सर्न सर्छ, त्यो आत्मा सरी भनिसकेर गएपछि आत्मा के हुन्छ, सरेको हो, होइन। मेरो दाईले खुब भनेको भनेको उसको आत्माले, म सरेको हो, म मरेको होइन, हो नि त, सरी पो मर भने लगेर गाडिन्छ, उसको आत्मा त यहीँ हिँडिरहेको हुन्छ, यहीँ बोलिरहेको हुन्छ, यहीँ कुदिरहेको हुन्छ, होइन। तर हाम्रो भित्रको आँखाले पनि देखिन्छ, यो हाम्रो यो शरीरको आँखाले देखिँदैन त्यो शरीरलाई चाहिँ, त्यो चाहिँ महिमाको शरीर हो, त्यो हो गए न, होइन। त्यसले गर्दाखेरि त्यो शरीर बचाउनको लागि चाहिँ हामी ख्रिस्ट येशूलाई विश्वास गरेको हो मलाई लाग्छ, र हामीले जिउनै पर्छ मलाई लाग्छ, होइन। जसरी हुन्छ जिउनै पर्छ, जस्तो यो सताहार आओस्, मान्छेले कुटेरै मारोस्, मान्छेले बदनामी गरेको जेसुकै भनुन्, जेसुकै गरून्, तर ख्रिस्टलाई चाहिँ त्याग्नु हुँदैन, प्रभुको वचनबाट चाहिँ अलग हुनु हुँदैन मलाई लाग्छ। यो वचन चाहिँ किन शक्तिशाली वचन हो, होइन, यो वचन चाहिँ हामीले पक्रिराख्नु पर्दछ, चाहिँ पक्रिन्छौँ भने एक दिन उहाँले हामीलाई विजयको भण्डारमा पुर्याउनु नै हुन्छ, आमेन, मलाई लाग्दछ है। र छले भन, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य त उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस्, र अब उसो हामी पापका कमरा नहौ, आमेन, हालेलुया। अबदी खबरदारी, पापको कमरा हामी बन्ने होइन, अहिले कमरा दासमै छौ नि, विश्वासी त भन्छौ नि, तर हाम्रो मन सिद्ध छैन, हाम्रो सोच सिद्ध छैन, बोली सिद्ध छैन, हामी अर्कालाई दोष लगाउँछौँ, अर्कालाई देख्न सक्दैनौँ, अर्का कुरा काट्छौँ, होइन, बदनामी गर्छौँ, प्रार्थना पनि गर्छौँ, आराधना पनि गर्छौँ, सबै कुरा गर्छौँ, तर त्यतातिर हामी गरिरहेको हुन्छौँ, होइन। त्यो हाम्रो स्वभाव छ, त्यो स्वभावलाई हामीले त्याग्नु पर्दछ, हामी होइन, जस्तो त्यो स्वभावलाई हामी त्याग्दैनौँ हामी जीवन पाउन सकिँदैन, हामी पछिको कुरामा हामी जीवनमा हामी सर्न पाइँदैन जस्तो लाग्छ मलाई चाहिँ, त अरूलाई कस्तो लाग्छ सो कुरा मलाई कहिले पनि थाहा हुँदैन है, फेरि मलाई लागेको कुरा नै म चाहिँ जहिले भन्ने गर्छु, आफ्नो विचार राख्नुहोस् भने मैले कति समय दिएँ, होइन, दाजुभाइ दिदीबहिनीलाई, हामी 56 जना छौँ जम्मा, आफ्नो लायक कुराहरू पनि सेयर गर्नुहोस्, आशिष बाँड्नुहोस्, होइन, उत्साहित हुनुहोस्, उसै कुराहरू पनि लुका नराख्नुहोस्, होइन, लुकेर नबस्नुहोस्, आउनुहोस्, होइन, डाँडा बसाले सहर हो, डाँडामा आउनुहोस् भनेर कति समय दिएँ, तर उहाँले समय लिनु सक्नु भएन, प्रभुलाई धन्यवाद, ताली बजाएर नै होस्, होइन, व्यस्त होला, बिजी होला, होइन, कति अगुवाई भएन होला, त अगुवाई नहुनु पनि दुष्टले अगुवाई गर्दैन नि, यसले अब ठुलो आशिष पाउँछ, यो अब लाइफमा आउने पर्यो, अब यसले सबै कुरा भन्ने पर्यो, ल अब सबै अब उसकै महिमा हुने पर्यो, मेरो महिमा नहुने पर्यो भने त्यसले बाँधेर राखेको हुन्छ है, मेरो महिमा यसले गरिरहेको छ, यस महिमाको लागि यसले बाँधेर राखेको छु, हेट यसले गर्नु हुँदैन नि, लाइफमा वचन बोल्नु हुँदैन, लाइफमा यसले आशिष बाँड्नु हुँदैन नि, गवाइदिनु हुँदैन नि भनेर त्यसले पक्रेको हुन्छ, होइन, कुन बहाना लगाइदिन्छ, खोकी लगाइदिन्छ, ज्वरो लगाइदिन्छ, रुगामार्ग लगाइदिन्छ, नेट बिगारिदिन्छ, फोन बिगारिदिन्छ, के हो, के बहाना, के बहाना, बहाना त संसारमा बहाना चल्छ, स्वर्गमा बहाना चल्दैन है, चल्दैन, उहाँ चाहिँ बहाना चल्दैन। त्यसले गर्दाखेरि हामीले मैले भन्छु नि बारम्बार,
मौकामा चौका हानिहाल्नु पर्छ हो अनि परमप्रभुले आशीर्वाद दिनुहुन्छ हामीलाई है र हामी के नहौँ अरे कमारा नहौँ आमेन जति कमारा भयौँ होला अघिसम्म हिजोसम्म अब कमारा हामी हुने छैनौँ आमेन र साथले भनौँ किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ आमेन मरेको छ भने चाहिँ हाम्रो बानी छोडेको छ बानी छोड्नु पनि मर्नु हो मऱ्यो भन्दा सरी मऱ्यो भन्दा कसरी प्रभुको काम गर्नु फेरि होइन बानी बेहोरा मार्नु पर्यो पाप मार्नु पर्यो हामीले जुन पाप छ नि त्यो कुरा हामीले छोड्नु मरे जस्तै हो के होइन हो कि होइन मरे जस्तै हो हुन्छ परमेश्वरलाई धन्यवाद होस् राजा काम जीवित परमेश्वरको जीवित वचनले हामी सबैलाई आशीषमा तुलाउनु भएको होस् होइन अनि थिम छ पाप पश्चाताप छुटकारा र पापमा मृत्यु ख्रिस्टमा जीवन आमेन हामी ख्रिस्टमा जीवन पाउने व्यक्तिहरू हाले लुया हिरान्दुरो खोरी बाख्रा बासी इन्देला बासे हान्दरा ला फान्दरा खिरान्दो खोरी इन्देला बारासे हिरान्दोरो लोखन्दोरो निबान्दोरो खिरामा मारे सिखिरा बारास ओ लर्ड जिजस क्राइ मेरो अब्बा पिता मेरो नाम चाहिँ यसु आज हजुरमा जीवन छ साँच्ची नै जीवन छ यो जीवनबाट हामी अलग हुन नपरोस् तर विश्वका मानिसहरू हरेक घर हरेक जाति भवेशु राष्ट्रका मानिसहरू भवेशु करोडौँ लाखौँ मानिसहरू भवेशु आज कोही पनि मृत्युमा जानु नपरोस् हामी यही प्रार्थना गर्छौँ हामीले बास बसेको हामीले प्रार्थना गरेको संसारभर गरेको व्यर्थै नहोस् बिन्ती प्रार्थना अनुरोध छ प्रभु हजुर जीवित वचन सुन्दै लाँदा बोल्दै लाँदा गल्ती भए खण्डमा हजुरले क्षमा गरिदिनुहोस् हामीलाई पनि प्रार्थना गर्नेछु जतिजना लाइभमा आउनुभयो कमेन्ट गर्नुहुन्छ सेयर गर्नुहुन्छ प्रभु उहाँको जीवन प्रशस्त आशिषको ढोका खोल्नुहोस् प्रभु म प्रार्थना गर्छु उहाँले समय दिनुभएको छ प्रभु तपाईँ पवित्र आत्माको जीवनमा काम गर्नु प्रार्थना गर्छु मण्डलीमा घरनामा परिवारमा प्रभु देशमा राष्ट्रमा छिमेकीमा आफन्तमा नलनाम नातामा प्रभु तपाईँले राज्य गर्नुहोस् प्रार्थना अनुरोध छ हे मेरो बाबा पिता बाँकी हामी 40 बास बस्नको लागि र अरू जो कोही बस्दै हुनुहुन्छ सबैजनालाई सहयोग गर्नु प्रभु आफ्नो पाप साँच्ची नै छर्लङ्गै हुनु पर्दछ जब पाप देखाउनुहुन्छ नि त्यो पाप नगर्नले तपाईँलाई पनि बा सहायता गर्नु सक्यो फेरि तैँले नगरियो पाप भनेर तपाईँ बोल्नुहोस् पवित्र आत्मा म बिन्ती गर्छु एकछिन हामीले स्वीकार गरेर हुँदैन एकछिन हाम्रो पाप देख्यो त पाप फेरि दोहोरिराख्नु हुँदैन प्रभुको नाममा त्यसलाई म डाँड इन्कार गर्नेछु ओ ल यसको नाममा विभिन्न रोगबाट चङ्गा छुटकारा अशान्तिबाट छुटकारा एकलोपनको मसबाट छुटकारा यसको नाममा प्रभु साथमा हुनुहुन्छ सदा नि सदा उहाँले त्याग्नु हुने छैन कहिले पनि उहाँको भय र डर मान्नेलाई उहाँको आज्ञा पालन गर्ने रहेछ प्रभु तपाईँले कहिले त्याग्नुहुन्न अब यो कुरा मलाई स्पष्ट थाहा छ मेरो परमेश्वर यो वचन जहिले समात्न सकौँ म बिन्ती गर्ने प्रार्थना गर्छु प्रभु धन्यवाद छ सबै बिन्ती प्रार्थनामा निवेदन तपाईँ वेदीमा राख्दै यो सेवा नै राख्नेछु दिनभरिको जीवनले हजुरकै महिमा गर्न सकौँ प्रभु हजुरमा नै हामी रहन पाऊ भने हामी बिन्ती प्रार्थना गर्छु प्रभु धन्यवाद छ सबै कुराको लागि म धन्यवादको फेरि चढाउँछु र अन्तर्बिन्दी पनि प्रार्थना निवेदन चढाउँदछौँ र आशिष जीवन माग्छु सुरक्षा माग्छु परिवर्तन माग्छु अनन्त जीवन माग्दछु ख्रिस्ट यीशुको नाममा आमेन हालेलुया ताली बजाएर परमप्रभुलाई धन्यवाद अनि जतिजना पनि आइदिनु भयो प्रभुका दासहरू दासीहरू समय लिनुभएको लागि धेरै धन्यवाद है त सबैलाई फेरि पनि जय मसी बेलुका अब 8-9 बजीतिर भेटौँला हस् हुन्छ ल बाई See you.